बिना यका सुर जसी बासुले धुन जसी घाँटी की घटगेडी जसी पन्यौ की जुन जसी आँखा की कालगेडी जसी हृदय की चाल जसी सुरता की सम्झना जसी मया की जाल जसी फूलका सौन्दर्य जसी बग्याका मूल जसी पिपलुका छैल जसी काँकडी झोल जसी झल्कन्या हिमाल जसी शिलङ्गी बास जसी घुटुक्क बाडुले गली जिउनारी गास जसी सिउताका बिजुला जसी सिरौल्या बास जसी धड्कन्या मुटुका भित्ता चलन्या चाल जसी घोल्पो रन्या मैना जसी टटोली हार जसी जिन्दगीका कट्या बटा घोकन्या कार जसी कस्तुरीका बिना जसी कोइलीका स्वर जसी घामपानी लालझाडी बन नाचन्या मोर जसी इन्द्रणीका रंग जसी गंगाकी छाल जसी तकी राखौं काँसाकी थाल जसी काँजा रका टिकी जसी चमेली बास जसी तिमुलीका दुना जसी जोलीका हाँस जसी फूलका भमौरा जसी मथौत्या दै जसी हेरन्चु धरती लोका देख्दैन तु जसी सिउनाते सिलौटा जसी मसुरी दाल जसी कलेजीका कुना पस्या पाउजुका चाल जसी गलीकी गलबन्दी जसी शिरकी शान जसी दुई घडी नधेक्या लगाई होइजाने अनकसी सँग भया मटका मटकी नधेक्याले सोराई यही पाली मयालुसित कल मक्की कोराई यही पाली मयालुसित कल मक्की कोराई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले लेखी पठाएको रचना पढ्या आजको कार्यक्रमको दारू गाड्या। घाँटीकी घटगेडी जसी शीर्षक राखपर खुबै बढाउलो रहेथ्यो, खुबै रुबस शब्द आखर जोड रहेथ्यो र आखिरीमी सँग भया मटका मटकी नधेक्याले सोराई यैपाली मयालोसित कलमकी कोराई भन्बर लेखे पछाडि मात्रै थाहा भयो कि यो कै विषय प्रसङ्गमी लेख्या रहेछ भन्बर। बहुत बहुत धन्यवाद। खुबै रुबस शब्द आखर खुबै निको रचनाकीलाई देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुराको जरमथलो अच्याल बाग बजार डडेलधुरामी छन्। रेहुक्का चिलिमलाई यसरी है सम्झिराख्दान यैपालि त तसतसै भयो न त जहाँ लगे देउडा भया तै ठाउँमी राम रमिता दैकीलाई जुटजनाहन देउडा गीत गाउने देउडा गीत लेख्दा देउडा साहित्यकार केशव पाण्डे आँसुजी। आज लगे 8:40 देउडा साहित्यकार मित्रका इसाई साहित्यिक रचना कोसेली सुनाउला। आज माला मास लगाइ सकिया, भोल बठे नवरात्रि लगाइ सुरु, भोल संक्रान्तिलाई भए असोजको महिना तस्सोइ गयो। नवरात्रिका 9 दिन कि 9 देवी शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे लेख्रहेछ। मैसासुरले दुख दिएका देवगन धर्व एक छ, नौरता हम जैखी भन्नाउ हो देवीको पक्ष। राजा राम ज्यूले लगै अर्यो आराधना, रावण मारी पुरो भयो मनको कामना। 9 दिनसम्म 9 देवीको पूजा अर्यो अति, लङ्का बलि नाश भयो रावणको खति। रामज्यूको जित भयो नाउँ रह्यो विजया दशमी भणी मान्या हाम भया। पहिले कि हुन् शैलपुत्री, हुन् ब्रह्मचारिणी, चन्द्र घण्टा त्यसरी हुन् हाम हुँ देवी ऋणी। चौथो नाउँ कुष्माण्डा हो, स्कन्द हुन् माता, छयौँ हुन् कात्यायनी सबै जगत माता। सातौँ हुन काल रात्रि महागौरी 8, नयौँ हुन सिद्धिदात्री अरौँ पूजा पाठ। 10औं दिन राम जित्या यिनै पूजा अरी, विजया दशमी नाउँछ कालान्तर भरी। जैल तैल राक्षसले देउता दुःख दियो, तिनरी अन्त्येष्टि अद्ध देवी रूप लियो। राक्षस लगै दुःख दिन्थ्या देउता लगै जति, ब्रह्माजीका आड लाग्या 14 भुवनपति। सबै देउता मिली दियो आफनी शक्ति,
रूप लियो देवी अवतार अरन लाग्या भक्ति हात जोडी बिन्ती अर्यो हे शक्तिकी पूज्य भणिदिय जगत माता हाम्रो क्या हुन्छ मुसुक्क हाँसिन देवी कराल रूप लियो दुःख दिने राक्षस जति सबै मारिदियो देउतान जति खुसी भया हे जगत जननी जय घोष अर्यो देउताले तम इजु भर्नी देवीका अवतार लेलै देवताईको जित जहाँ बठाई आएका थिया गया आफ्ना पीठ अवतारी देवीले त अर्यो चमत्कार महिमा देवीको आजी फुर्सदमा विस्तार महिमा देवीको आजी फुर्सदमा विस्तार वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजीको रचना थियो। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै लेखिरहेको थियो। नवरात्रि 9 दिन कि 9 देवी शीर्षक राखपर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजीलाई यो रचना कोसेली र नवरात्रिका विषयमा आफ्नो खुबै निको विचार भावना लेखपर पठाइदिए हुनाले बहुत बहुत धन्यवाद छ। ओ बुढाओ यही पाले दशैं में पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउई भन्छे त बदल्लिने पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लै जाउँ कि उही लै जाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडीमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। डोटी रत्न वीरबहादुर विष्ट विवशीले दशैं तिहार 2077 शीर्षक राखपर लेखिरहेछ एक रचना। शुक्ला फाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे रामकी बराइल विष्ट पाली डोप सुरनयाँ गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो हुक्का चिलिम फुल्की माला एफएम महाकाली दशैं पर्व 77 को शुभकामना डाले बाँचिरहनु पलोइरहनु जन्म जन्मान्तर माया प्रेम अमर रहिजाऊ समय शानदार वर्षौं वर्ष आउने दशैं आफ्नी बेला भक्त झलझली सम्झना हुन्छे संस्कृतिका भक्त प्रकृतिको टाइम टेबल प्रभुजी की मर्जी मर्यो मान्छे गयो जोबन फेरि कहाँ फर्के दशैंका जमरा लाउनु देवालीको टिको त्यार तिहार कि बेला भक्तै लाग्दो निको दशैं हो देवीको पर्व नवदुर्गा भवानी भक्तजनको रक्षा गद्या शिखर मसाने नवरता 3 फेर आउना असौज कार्तिक तेसर्या चैतका महिना भोजन सात्विका देवी देवता जुलै छन् शिखर मसाने पूजा हुन्छ नवरतामै हृदय रसाने दाइन दमाउ झ्याली बिकुल रोइसिङ मसक निशान बजेका हुना कलजाइने चसक धामी भरडिया पुजारीको क्या ठुलो ऐसान कार्यकर्ता टाठा बाठा आफ्नी रैथान धामी कामदा दिनका दिन पूजा लाग्दा बेला नबद्दी भोक्कर बज्जा भक्तजनको भेला धूप पोखल फुलक छेता श्रद्धा भाव भेटी आल भितरीका जन चढाउन समेटी दिदी बहिनी इष्ट मित्र नाता गोता जति बोलाउन दशैं कि बेला गीत लेखौं कति नयाँ थेलका कोरी बाटी चिटिक्क जुपन देख्दामै भौतिका राम्रा नहुने कुछ न मिठा मिठा भोजनका भौतै परिकार मौका पिला हाँसी खुसी आचार विचार हँसिला मुखले खाना दशैंको महल भिटा घाटी सबैसँग चहल पहल सारा जगत परिवर्तन विकास कहाँ पुग्यो पशु बलि हत्या बन्द भन्ने त जालुग्यो अनगन्ती राङ्गाकी बलि बोक्या खसीसम्म स्वार्थपूर्ति गद्दा किलाई काट्टा हम्म कसा हुन्न देवी देवता पशु बलि खान्या पर्जी बको हत्या हिंसा गद्दा किलाई झान्या
यहाँ तक जुभयो भयो भायो आबदेखि जनगर्या पशुकी बलि तबै गीत लेखी आत्मा हो सबको एकै जुलै प्राणधारी बाच्या अधिकार सबलाई यसरी नमारे जलजङ्गल जमी नमाई सबैको हक हुन्छ बाँच्चो पाउने अधिकार सबैको एक हुन्छ भगवान कृष्णकी बाणी मनमै राखी ध्यान बुद्धको उपदेश सम्झी सबै गरौँ ज्ञान दशैं हो रहडी पर्व भगवान रामले रावण मारेको दिन विजय सानले भगवान कृष्णले पन कंसलाई मारेको इसै पर्व ठुलो गर्भ पापीलाई तारेको दुर्गा भवानीले पन अनगन्ती राक्षस देवताको उद्धार गद्दु मारी 101 विजय हासिल गरी मनायो देवाली यही दशैं तिथिका दिन विजयको थाले भला कर्म गद्दा किलाई दशैंको शुभ दिन जन्बिसर्या निको होला बिचाइ नमाइ निन दशैंको आनन्द दिन आफ्ना इजा बाबा गुरु सन्त इन बठै टीका लाउनु साफा आशीर्वाद मागी सबले आत्मा शान्ति मन पवित्र भावना राखी हरिको भजन भौतै हुन्न दुःखीपन कोरोना रोगले मुक्ति मिलौ हम सबलाई नमरौ शोकले मुक्ति मिलौ हम सबैलाई नमरौ शोकले डोटी रत्न वीर बहादुर विष्ट विवशजीको रचना थियो। शुक्ला फाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखिरहेको थियो। दशैं तिहार 2077 शीर्षक राखपर यो रचना कोसेली। बहुत बहुत धन्यवाद डोटी रत्न वीर बहादुर विष्ट विवशजीलाई रुबस रचना कोसेली किलाए। भेटघाट भइगई लामी शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीको रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडलदुरा बठे लेखिरहेछ। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरिजी लोकगीतलाई गाउनहान देउडा गीत लगाई गाउनहान। उनरा गीतमी पोरसाल हम डडलदुराका बाग बजार में हुक्का चिली महिला देउडा प्रतियोगिताको जो 12 को दिन थियो। दिन कसरी है नाच्थ्या जय जयले देखिरहेछ। जय जय जो नाच्या जय जयले उनीहरू देखिरहेछ उन सबैलाई थाहै छ। कबयाम हुक्का चिलिम बट्टीले सुनाउला। अब अहिले माहौलै तसोइ छ उनीहरू आवाज गीत गीत बहिरा लेख्दा कि आयौँ कापी कलम थामे बस्यारो टाढाको भयो भेटघाट भइगए लामे नै त उसी फुर्सद हुने नै उषा गीत रया नै उसो समय रह्यो नै उषा रीत रया गीत ब खण्य पालो लगाई भौतै ठौरा भोलि घरिना अलमल पडी मौज होइ गए ठुली इसोइ हो ठुलीमाउका घर अधा रात खानाई नै आफनी बानी तसी आगा मुख जानै कोही सोद्धा ए धनी तैले बसाई काँस रायै जै भेट्यो उही भन्नु पस्या अचेल कहाँ हराए कोही फोन गरेर सोद्धा पहाडा मालका खबर सुनाइ त हुन्थे घरकी हाल चालका भौतै दिनकी लामी भेट सँग दगडीलाई वरिष्ठ देउडा रतन पाउने पगडीलाई दिदी बैना कका काकी बौज्यूरे गोशीलाई देउडाका साहित्य रतन गोपाल जोशीलाई उमेरले भौतै पाका बाबा भण्डा जेठा 70 कटेका रहेछन् मै सोचन्थ्यौं केटा पण्डित शिवदत्त पन्त पाण्डे नाम कर 3 जना रतनकी होइ जाऊ झरफर 3 र तन 7 वरिष्ठ यही पाला पाएका हुक्का कि समाज भित्र यही पाला आएका कमलारे हरू देवी भाग्य 16 चौडा उमेर बुढियापन खुरु खुरु दौडा दुवै बहिनी वरिष्ठ कि पगडी पाइरहेछौ सुनाउ नेरे शून्य नलाई झल्कना लाइरहेछौ त्यसरी कमला पाण्डे रोडङ्गाको घर देउडा खेल खेलनी ठौरा जन भए परा मोती राज चटौ तरे प्रेम राज पन्त चलिरौ कलम कि मसी झल्काइ राख्या दन्त ओकान्ती अवस्थी बैना पाए कोछा मान काठमाडौँ बसेलै पन सुदूरको सान तैपछा जयराज जोशी वरिष्ठका लाइन
भेटघाट भएकी ठाउँ लाइहाल्नु कि साइन शुभकामना सबजनालाई यही धन्य गिरीको मेहनतले सम्मान पाया जन सोच्या फेरिको मेहनतले सम्मान पाया जन सोच्या फेरिको भेटघाट लगाई लामी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीलाई यो रचना कोसेले किलाए। ओ बुढाओ यही पाले दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउ भन्छे त बदल्लिने पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडीमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। रमेश भण्डारीजीले एक रचना लेखिरहेछ परदेशीलाई याद आएछ घर पियारीकी शीर्षक राख पर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे घर आउँथ्यौँ ताला छन नाका बौडरामा झेल बस्याई होइरहेछ प्यारी साउका औडारामा नन्दिना रुनाहुन् प्यारी बा भणी भुलाए काखीमी समाए भात रोटो खा भर्ने मोटा चामल किन्ने पैसा आउँजे देउलो भने छिट्टै आउँलो फर्के घर बसी दिन गर्ने इज्या बाको ख्याल राखे सेवा अद्दो तोइले परदेशै भाग रहेछ मेरो परदेश बस्छु मैले कैजु निकी बिगाइ लागि इसो कि भयो बा दुखै दुख जीवनमा सुख कहाँ रह्यो बा घर आउँ कि भणी सोच्छौ बाटामा बाढ भयो घरा घरै परापरै कोरोना आड भयो दसैँ पछा दुत्या आलो काजबार फर्की सौराडी मुटुका कुना हिया झर्की बग्न्या आउँछ रोक्छ केही न आँखाकी नानीले धुरधुरा आउँछका भेला सम्झन्या बानीले गाउँघर काम चलि रहलो काजबारको सिजन जन्दिए सिरा निलाई आउँछले भेजन मसक बास्ना पेला धानला याका सेरा सुइनामा झझलको आयो आँखा आउँछ मेरा रनबन बिन्नरी भैँसी गाई गोरु चरायै गाउँ घोगा 40 घट्टा धुलो पिसी ल्यासे काजबार नजिक आइग्या दिन हुन्न हर्ष निसुरी जन भए प्यारी आउँलो अर्ख वर्ष मौसँगै काजबार मनाऊ मेरो लगै मन त एकतिर साउको ऋण अर्को बाटो बन्द गाजो काट्टो फाग लाइने निक्के रिझै बन इजबु वका नन्दी नानका साथैमा रहेपन काजबा रकी एपी यारी माइत झाउँ भणाली अर्खा सारा मुयाई झाउँलो पोइ भेट अरले काजबा रकी दिदी आउना माइती घर भणी निको व्यवहार सेवा अरे 2-4 दिन गर्ने बाध्यतालाई बुझे प्यारी मुई घर आउन कि निको सेवा सत्कार गरे घर आउने पाउन कि ऋण तिद्धौ साउबै रिको परदेशै बसेर पुइ घर खणौला खेत कमर कसेर काजबा रकी निको नौलो चामल रुजाइए सौराई लागे फोटा हेरे तोइ चित्त बुझाइए गीत लेख्या घरै बाटी सुचेर बगत परदेशीको दुःख यही छ संसारै जगत परदेशीको दुःख यही छ संसारै जगत। रमेश भण्डारीजीले तिताबै बामुनी बैतडी बठे लेखराइ थियो परदेशीलाई याद आएछ घर पियारीकी शीर्षकमी। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई। एकलै बसिजाउँ मान्दो जाली मान्छ छाडी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको एक रचना छ। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौँ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र अच्याल भारत मुम्बईमी छन् रे वहीँ बठे लेखराइ छ। खुसुक्क खस्कु कि सोत्तो रुना धुना पाडी एकलै बसिजाउँ मान्दो जाली मान्छ छाडी यमनका बिलौना पोखी कति बनाऊ गीत बस्ने मन लाउँदैन भायौ जाली मान्छसित सुइनालाई रामणा मान्नो
विपना खास है मनमारी दूरै जाउँ मान्दो झुटका पास है हृदय रुन लाग्या बेला आँती आउनु फाटी विश्वास टुटिग्यो साइयौ जाली मान्छ बाटी मुखले राम बोल्ला फुच्चो हो कि हित दिगदारी अनौठी लाउँदी यसा माइससित डिटपड्या कसैका मुख मन होए जानो भङ्ग सङ्गतलाई जनरु मान्दो ढाँटी खानेसँग माफ गर्या लौ अब भनी मुन्टो झुकाइ बर यसा है टाढा जाउँ ठान्दो मुखै लुकाइ बर रुपेर्या उजाली पट्ट हिया इनका काला मुख लगै जन्तको मान्नो स्वार्थ लुट्या बाला कालै छ कलिका दिन फाट्या मन सिउनु लौ अब तम्भन भायौ कसो गरी जिउनु सुखमा सयल खेल्ला दुःख पड्या छाड्डा मौकाले अवसर दिया नहुना रिस गाड्डा माउड्याको शासन हो भन्ना फुच्चो सोची बर मनमानी आफनी गद्दा स्वार्थी बनी बर नान्तिना देख्दैन इन अल्का घोडा चड्डा सामाजिक कामकाज भया पछा पछा रड्डा दिनदिनै बैसेक अराई कुडा मात्र सोत्ता समाजकी के गरौँ भने वचनले घोत्ता दुर्वचन घचक्क घोत्ता भिट्यापन जाइलाई चोरीबान हानेर हिट्टा मौका पाया काइँलाई मनकारी आफै हो भने हृदयलाई खोल्ला आफू के आइपडी गया मिठी बोली बोल्ला हेरौँ त नौजवान साइयौ भयो भन्दा बुढा भाइचारा भुल्याजन गद्दा जानी जानी कुल्डा ख्यालठट्टा हाँसेर अद्दा पड्या पाछा दुःख बोलीले घुमाउन लाउँदा खुसी बनाइ मुख भेषगद्दा स्यापकी जन बोल्या सासा रुकाई पाछा इन टेड्डाइ न टेड्डा आफ्नो काम सकाए नभया सोचेको काम आफै गाड्डा चिड मन खोली मजाले हाँस्दा दोस्रा भया पीड खिसकाट्टा कसैलाई पड्या बसी बर पारी अर्खा दुःख बुझ्दैन बुझ्दा नमाय हात सारी दोस्राको मुखैन तकी हाँसी हाँसी खाना सामाजिक भावना मासी स्वार्थतिर जाना क्या सम्झी भावना दिनु कस्या कमर कस्नु यसै जालीका माझ क्या सम्झेर बस्नु यसै जालीका माझ क्या सम्झेर बस्नु एक्लै बसिजाउँ मान्दो जाली मान्छ छाडी शीर्षकमी भारत मुम्बईबाटै वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थियो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई यो रचना कोसेली पठाएबाट सहयोग गरिदिए आफ्नाले। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना छ। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथालो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्याल बसानमाला रत्न पदकको शुभकामना शीर्षक राखपर लेखिरहेछ। 2065 साल असौज 23 कि हुक्का चिलिम जन्म भएथ्यो साहित्य ऐसकी। रेडियो महाकाली एफएम कञ्चनपुर कटान महेन्द्र राजाकी नगरी उत्तम पयान समिति छ रङ्गी चङ्गी उत्साह वर्धन सञ्चालक ओमजी ओझा आनन्द हर्षण साहित्यका भण्डारको देउडा इलमको साहित्यमय शिलान्यास भइथ्यो हुक्का चिलिमको। नैतैमी घुसखोरी थियो नै त्यो पक्षपात साहित्य भित्र पस्यो आउने सबै जात। लोपुन लाग्या संस्कृतिलाई बचाउने उद्योग मलाई पस्यौँ तै भित्र रातको खद्यो त। लेख्दा किलाई देउडा भाका लाजमाण्या पहिला त देख्या मैले साहित्यकार हुक्का कि दौलत। धार्मिक लेख सुरु अर्या गौराका गीत गाए केतैमै भाकालाई भर्या कटान एफएम जाए। उत्पत्ति वर्णन अर्या शास्त्रको आधार पाए निर्णय लेख पर दिया कर्मकाण्ड समाए। एकदशी वर्णन अर्या 26 अध्यायको प्रेत कल्प गरुड पुराण उल्लेख भएको। वाल्मीकि रामायण लेखा सबै सर्ग पुरा अश्वमेघ यज्ञलाई लेख्या वर्णन अरिपुरा। 13 अध्याय सप्तशती सुरु अर्या भर्खर रत्न पद घोषित अर्यो
जगदम्बा आइबर धन्य माया हुक्का तेरी म ईसालाई बरी सञ्चालक ज्यू पठाइदे रातै मेरी घरे धन्यवाद सञ्चालक ज्यूलाई मूल्याङ्कन अरे रत्न पदक दिया के बेर न अरे खुसीले गदगद भया लेख लेख्या तबैलाई साहित्य वरिष्ठ रतन नमन सबैलाई गुण्लाउलो चिलिम चढी बाँची रैयासम्म तेरो माया साँची राख्लो हृदयमै टम्म जेठा भया 4 खम्बा माइला भया 16 3 खम्बा कान्छा भया आया तेरी कोला राखी राखे गैलो माया साँच राखे नमुना रतन पदक आभूषणको छ शुभ कामना रतन पदक आभूषणको छ शुभ कामना देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थियो। दिव्यावती डुङ्गरी भागेश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्याल बसाहान 90 वर्ष पुरा होइया खुबै निको साहित्यिक रचना कोसेली लेख राख्दान उनीहरू आवाजले हामीसँग रेकर्ड छ। पोहोर साल परार साल उनले चैत धुमारी गाइरहेको थियो। अब यही पालि त तसै भयो हामीले कसैको लगै भाका रेकर्डर होइन आउने वर्ष आज उनीहरू भाका रेकर्डरबाट हामी सुनाउला तमलाई बाँकी साहित्यिक रचना कोसेल त उन पठाइराख्दान। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न पण्डित शिवदत्त पन्तजीलाई यो रचना कोसेलेकीलाई। ओ बुढाओ यही पालि दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउई भन्छे त बदल्लिने पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढे रन्दियो। यो व्यापारिक बढाउलो थियो। कोरोना महामारी शीर्षक राखपर गोपाल सिंह धामीजीको एक रचना छ। पुर्चुणी नगरपालिका हाट मल्लादेही बैतडीका मित्र कोरोना महामारी शीर्षकमा लेखिरहेछ असौ जक्का धान सिरौला कुटौला मिलमा सबै पहिले रचना लेख्या हुक्का चिलिमैमा 12 वर्ष भया तेरा हुक्का चिलिम सुन्ना सुदूरका जनतान वचन तम्रो मान्ना मोबाइलका फेसबुकमा कति रचना सुन्या देउडी यानका रचना सुने मन मनै गुल्न्या दाँतको उपचार गद्दाई भारतमा गया थ्या 5 जना नेपालमा संक्रमण भया थ्या चैत महिना पहिलो लकडाउन सीमा बन्द भया जिल्ला बाटी नगर बाटी नेता सबै गया ओडा बाटी नगर बाटी बस्लै जाए जुलघाट 12 दिन बसी पुग्यौं पुरो चौडी हाट मल्लदी 8 नम्बर ओडा क्वारेन्टाइनमा बस्या स्वाब चेक गरी मेरो डाक्टर घर नस्या 14 दिनको क्वारेन्टाइन पुरा मैले गर्या कठै दाइन कोरोनाले कति जनता मर्या ऐला साल कति जनता ट्युबै काली तर्या बेङ्गलोर रह आया मान्छे कोरोनाले मर्या पोलिथिनमा चाउमिन मिल्यो त्यो पन खाइएन हाट बजार हडफोड धार पानीलाई पाइएन असाढ रोप्याका धान असौ जम्मा पाक्यो कहाँ आयो कोरोना बैरी बीचमा टमाइराख्यो सङ्कट कालक जसो कोरोना बैरी भयो खाना नपाए पानी नपाए बालो जोबन गयो खाना नपाए पानी नपाए बालो जोबन गयो। गोपाल सिंह धामीजीको रचना थियो। पुर्चुणी नगरपालिका हाट मल्लादेही बैतडीका मित्र बहुत बहुत धन्यवाद गोपाल सिंह धामीजीलाई यो रचना कोसेलेकीलाई। श्रोता मित्र कोरोना की कहानी कोरोना की कथा त च्याल हामीले भन्नै छाडेला कति भन्नु कसै बेला 50-60 नम्बरमी हुन्थ्यो संक्रमितका संख्यामी अहिले नेपाल 37औं नम्बरमी छ 1,21,745 जना बिरामी आज प्रभात 9 बजेका तथ्याङ्क अनुसारले 84,518 त निकालै भया खुसीकी कुरा लगै हो 36,533 जना मान्छे आज लगै रोगी छन् अथवा उपचार अराउन नार्यान्
यो संख्या दिनदिनै बड्डो जान्ना छ। यो तथ्याङ्क हामीले चाहिँ सुनाउनै छाडिदिए। अब कति सुनाउनु? गाउँघर टोलटोलमा हरेक ठाउँमा सङ्क्रमित देखिन्न रहन। यो देखिनु पाप लगाइ होइन, महामारी हो। अब सङ्क्रमितका सम्पर्कमा आएले भिडभाडमा आयो भने पछाडि कोहीलाई होइसकन्छ। तपाईँलाई यदि तुम्हारा गाउँ समाजमा वल्ला पल्ला घर कोही देखिन्छ सङ्क्रमित भने उसलाई असजी व्यवहार अद्दो होइन कि दूरी बनायो भने आफ्नातिर बटे जिल्लै सहयोग अद्द सकिन्छ, सहयोग लगाइ अद्दु पडन्छ। क्याक भने त्यो अवस्था बोला हामीलाई ल्याइसकन्छ। बोला 8-5 में भेट्ला रे बाँकी कुरलेरला। नवरता सुरु भए भोल बटे नवरताको पहिलो दिन छ। भोला नवरताको मङ्गलमय शुभकामना छ। भोला 8-5 में भेट्ला। नमस्कार।